हामी कम्युनिस्ट पार्टीले संगठनतिर पनि जोड दिनुपर्ने, वर्ग पक्षधारतिर पनि जोड दिनुपर्ने, हामी कस्तो भइरहेको छ संसदीय सुविधा लिनको लागि चाहिँ कमिटीको पद हत्याउने र त्यहाँ फड्को मारेर मनोविज्ञानमा विकसित भएको हुनाले आएको समस्या हो। त्यो बेला के हुन्छ भन्दा वडा अध्यक्ष नै जिल्ला कमिटी पार्टीको जिल्ला कमिटीको अध्यक्ष भए पनि अध्यक्ष त पहिलामा आसन ग्रहण गर्न पाउनुपर्छ फल गर्छ कि जस्तो भइसक्यो। समस्या त्यस्तो भएको छ, त्यस्तो भएको हुनाले यसलाई हामीले मिलाउँदै लानुपर्छ, सिस्टममा विकास गर्नुपर्छ। त्यो समस्या छ, समस्यालाई हामीले बसेर समाधान गर्ने र सिस्टममा पार्टीलाई चलाउनु त्यसमा तपाईँ हाम्रो सबैको भूमिका रहन्छ। त्यो सोचनीय विषय छ। हाम्रो इतिहासको चाहिँ उपसचिवले भन्नुभयो साह्रै सार्वजनिक कुरा भन्छ, हामी जनतासँगको सम्पर्क बिनाको जनसङ्गठन पार्टीको के अर्थ रहन्छ? अब इतिहासले केन्द्रीय सदस्य आएर बोल्नुभयो केही पनि बोल्नुभयो, इतिहासको उपसचिवले बोल्नुभयो साह्रै सोचनीय कुरो बोल्नुभयो, त्यसमा पनि नेतृत्वमा विकास गर्ने कुरा पनि कसलाई नेतृत्वमा लाग्यो भन्ने कुरा सोध्नु पर्ने भयो, त्यो पनि सोचनीय भयो। क्षमतावान मान्छे तल पर्ने, ठिकठिकै क्षमता भएको मान्छे माथि पुग्नु भयो भने त्यसले पनि के गर्दैन भन्दा सङ्गठनलाई पाउँदैन। त्यसमा भन्नाले यी चाहिँ सोचनीय कुरा छन्। हामीले जम्मा दुईवटा निर्णय गरेका छौँ, एउटा सबै जनसङ्गठनहरूको भाद्र महिनाभित्र बैठक सम्पन्न गर्ने, एउटा बैठक चाहिँ हामी जति पनि जनसङ्गठन छौँ त्यहाँ केन्द्रीय नेताहरू पनि नोट गर्नु, होइन प्रदेशका हुनुहुन्छ प्रदेशका पनि नोट गर्नु, जिल्लाको हुनुहुन्छ जिल्लाकाले पनि नोट गर्नु, हामी पनि चाहिँ त्यसलाई के गर्छौँ भन्दा खबर गर्छौँ। हाम्रा जुन जुन घटक छन् त्यो घटकको चाहिँ यो भाद्र महिनाभित्र चाहिँ अनिवार्य जिल्लाको बैठक हुनु पऱ्यो, त्यसले असोज र कार्तिकमा पालिका स्तरको काम गर्न बाँकी रहेको चाहिँ काम सम्पन्न गर्ने, पालिका कमिटी निर्माण गर्छ भने सबै गर्ने, सम्मेलन गर्छ भने सबै गर्ने, मक्सिरमा गएर के गर्ने त भन्दाखेरि चाहिँ हाम्रा करिब करिब धेरै जनसङ्गठनको दुई वर्ष पुगेको छ, मक्सिरमा हामीले चाहिँ के तालिम गर्ने भने मक्सिरभित्र चाहिँ हामीले एकपटक चाहिँ जिल्ला सम्मेलन हामी फेरि रिफ्रेस भएर जानुको लागि चाहिँ गर्छौँ भन्ने तयारीका साथ अहिले चाहिँ त्यो मानसिकता बनाएर जाने भनेर एउटा निर्णय गरिएको छ हामीले, त्यो गरौँ, त्यो सबैले टिप्नु होला। हामी कस्तो भइरहेको छ भन्दा म पनि आफू जाउँ गर्छु, म 18-20-25 वर्षको हुँदासम्म के लाग्यो भने मिटिङमा गयो जिल्ला कमिटी मिटिङ, म 18-20-21 वर्षमै जिल्ला कमिटीमा आएको मान्छे, अनि बस्यो 3 महिना पछाडिको कुरो भए पनि डायरी लिनु पर्थेन, सम्झिन्छ कुन महिना कुन गर्छ चाहिँ कहाँ मिटिङ हो भन्ने पनि डायरी नलेख्नु सम्झिन्छ, तर अहिले भोलिको पर्सि चाहिँ कसरी बोलाएर भन्छु नलेख्नु पनि बिर्सिनु भइहाल्छ। हामी सामाजिक सञ्जालको सुविधा सबै छ, यति कुरा सम्झिहाल्छु भनेर गयो, हाम्रा अरू पनि काम छन्, अरू कामले गर्दाखेरि त के त भन्दाखेरि जान्छु भनेर कहाँ बिर्सिनु, त्यसमा पनि हामीले डायरी लिने जति ठुलो तहको नेता भए पनि एउटा अल्टिमेट डायरी हुनै पऱ्यो, जिल्ला तहका सबैको चाहिँ डायरी भयो भने मिति तय गरेर हामीले लेख्थ्यौँ भने कम्तीमा पनि स्मरणमा के छ त बाँकी काम भनेर बेलुका सुत्ने बेलामा 5 बजे हेर्ने भने यो दिन त्यो कार्यक्रम रहेछ नि भनेर सम्झिन्छ, त्यो बानी चाहिँ गर्नुपर्छ। अब डिजिटल सिस्टम भयो, मेरो ब्रेनै डिजिटल छ भनेर त्यतापट्टि लागिदियो भने भोलिपल्ट जानुपर्ने मिति पनि हामी बिर्सिनु भएको छौँ। त्यसमा हुनाले कुनै न कुनै ढङ्गले चाहिँ त्यसलाई सूचीकृत गर्ने सूचनाकृत गरेर स्मरणमा आउने खालको चाहिँ गराउनै पर्छ हामीले भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ। अब यी दुईवटा हाम्रा निर्णय भयो, एउटा भाद्र महिनाभित्र सबै जनसङ्गठनको बैठक राख्ने, तपाईँले मिति बनाउनुहोस् अथवा हामीले मिति तयार गर्ने हो भने चाहिँ हामीले यसो तपाईँ त्यो भेटले तयार हुनुहोस् मिति हामीले तयार गर्छौँ, हामी नै बसेर हामी सबैलाई सन्तुलन गर्छौँ, भाद्र महिनाभित्र बैठक बस्नुपर्छ भन्ने कुरा तपाईँले मानसिक रूपमा तयार हुनुहोस्, यति एउटा। अर्को चाहिँ मक्सिर महिनाभित्र चाहिँ हामीले सम्मेलन गर्ने हो, त्यसको लागि चाहिँ असोज कार्तिक पर्व पनि पर्छ, पर्व पर्छ 2 महिनाको समय राखेको हुनाले पालिका स्तरका हाम्रा कार्यक्रम गर्नुपर्ने छौँ भने त्यो चाहिँ सक्ने, किसानको भए पनि सबै जनसङ्गठनको त्यो काम चाहिँ सक्दैन, मक्सिरको लागि चाहिँ सम्मेलनको महिना बनाएर तयारी गरेको र यति कुरा चाहिँ हामीले निर्णय गर्यौँ, त्यो भयो। अब एउटा महत्त्वपूर्ण कुरा हाम्रो संसद कमिटीले भन्नुभएको छ, यो मानवाधिकार एलायन्स यसको पनि ठुलो महत्त्व छ, त्यो सङ्गठन त्यति बनाएको होइन पार्टी, यी जनसङ्गठन जति पनि 23 वटा छ हाम्रो बनेका, यो भनेको हाम्रो पार्टी जीवन भनेको शरीर हो,
जनसङ्गठनको जीवन भनेको चाहिँ हामी भित्रको चाहिँ रक्त सञ्चार। हामीले जनसङ्गठनलाई बलियो बनायो शरीर निरोगी भयो, जनसङ्गठन काम गरेर सकिने हामी चाहिँ कति हिँड शरीर ठुलो हिँड्न नसक्ने कति हिँड अवस्था हुन्छ। त्यस कारणले जनसङ्गठन भनेको पार्टी जीवनको रक्त सञ्चार हो भनेर हामीले बुझ्नु पर्ने। यति त मैले अनुरोध गरेँ, त्यो चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। अब यसमा मानवाधिकार तथा चाहिँ मानवाधिकार यसलाई भनेको चाहन्छु कुरा होइन, सामाजिक न्यायको लागि समाजभित्र रहेका हरेक विकृतिहरूको र मानव अधिकारको प्रत्याभूतिको लागि गरिने कार्यक्रम हो। त्यो कति ठुलो कुरो हो, त्यो जातीय विभेद, सांस्कृतिक विभेद, माना होइन हरेक विभेद, आर्थिक विभेद, सांस्कृतिक विभेद, राजनीतिक विभेद, सबै विभेदको पनि मूल्याङ्कन गरेर पार्टीलाई ठिकठाक चलाउने भूमिकालाई बनाएको यो यसको भूमिका सांस्कृतिक छैन। यो के हो त्यो मानव अधिकार भनेको भनेर चाहिँ हाम्रो कम्तीमै रहेकाले भन्न थालियो भने अन्याय त्यो पाटो त सिङ्गो बजारमा पर्छ नि त। अन्याय गरेको पङ्क्तिले न्याय पाउँदैन, न्याय पाउनको लागि बनाएको समर्थन भयो। न्याय त पार्टी कमिटीभित्रको नेताले पार्टी कमिटीभित्रकै आफ्नो नेतालाई अन्याय गरेर आएको त हुन सक्छ नि, त्यो त्यो पनि त्यो खोजबिन गर्ने विषय हो यो। त्यस भएर यो विषयलाई हामीले गम्भीरतापूर्वक तल लानुपर्छ। हाम्रो समर्थनहरू सबै हामीले दुरुस्त दुरुस्त राख्दा मात्रै पार्टी कमिटी बोल्नु हुन्छ। त्यति कुरा राखेँ मैले। हामीले यसलाई नियमित रूपमा यसको जनसङ्गठनहरूको समन्वयात्मक बैठक पनि हामीले एकदमै मिलाएर हामीले चाहिँ अन्तर्क्रियात्मक रूपबाट यसमा जनप्रतिनिधिहरूलाई पनि जोडेर अहिले बिबीकरणले ठिक गर्नुभएको। हामीले जिताएको पालिकामा 5,000 चाहिँ कार्यक्रम चाहिँ प्रेस चौतारी लाँदाखेरि त दिँदैन भने त्यो त्यो जनप्रतिनिधि चाहिँ काम छैन। पार्टीको प्रचार गर्ने अङ्ग प्रेस चौतारी त्यसले लिएको कार्यक्रम चाहिँ 5-10,000 कार्यक्रम पार्टीलाई बलियो गराउने कार्यक्रम चाहिँ हाम्रो प्रेस चौतारीले चाहिँ हामीले जितेको पालिकामा जाँदाखेरिमा दिनु सक्दैन भने त्यो जनप्रतिनिधि पार्टी बलियो बनाउँदैन। जुनसुकै पदको होस्, केन्द्रीय कमिटीको होस्, पदाधिकारी होस्, जुनसुकै पदको भए पनि त्यस्तो जनप्रतिनिधि पार्टी बलियो बनाउँदैन। त्यसमा पनि यो गम्भीर कुरा उठाउनु भएको छ। त्यसमा हामी चाहिँ हामीले जनप्रतिनिधिसँग पार्टीको अन्तर्क्रियात्मक कार्यक्रम पनि हामीले राखेका थियौँ यो साउनको 25 र 26 हो, तर यो अलिकति कार्यव्यस्तता कारणले हामीले स्थगित गरेर यो भदौ महिनामा गर्छौँ भनेका छौँ। त्यति बेला प्रेस चौतारीले पनि हामीले चाहिँ त्यसमा चाहिँ एटेन्ड गराएर अलिकति चाहिँ अन्तर्क्रियात्मक रूपबाट अगाडि लान्छौँ।